रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सरकारका पछिल्ला केही निर्णय कार्यान्वयनमा सर्वोच्च अदालतको अंकुश, कानुनभन्दा माथि व्यक्ति हावी हुन खोज्दा समस्या भएको जानकारहरूको टिप्पणी। नेपालमा दैनिक कोरोना भाइरस संक्रमण दर 20.5%मा झर्यो, 34 जनाको मृत्यु। स्मार्ट निषेधाज्ञाको मोडालिटीबारे प्रमुख जिल्ला अधिकारीहरू नै अन्यलमा। नेपाली कांग्रेसका सभापति देउबाद्वारा नयाँ नेतृत्वका लागि पहल सुरु। आजै प्रदेश 1 र 2 का केन्द्रीय सदस्यहरूसँग छुट्टा छुट्टै छलफल। इरानका कट्टरपन्थी धर्मगुरु एवं प्रधान न्यायाधीश इब्राहिम रइसी राष्ट्रपतिमा निर्वाचित, घरेलु नीति र परराष्ट्र मामिला प्रभावित हुन सक्ने विश्लेषण। र युरोकप फुटबलमा फ्रान्स हंगेरीसँग बराबरीमा रोकियो। आजै राति पोर्चुगल र जर्मनी तथा स्पेन र पोल्यान्ड बीच खेल हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र प्रिन्स। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारका पछिल्ला केही निर्णय कार्यान्वयनमा सर्वोच्च अदालतले अंकुश लगाउन थालेको छ। गत पुस 5 गतेको प्रतिनिधि सभा विघटनको निर्णयदेखि नागरिकता अध्यादेश हुँदै नदीजन्य पदार्थको निकासी गर्ने बजेट भाषण नम्बर 179 सम्म निर्णयमा सर्वोच्च पर्खाल बनिदिएको हो। सट्टा टिकाउनका लागि जस्तोसुकै गैर संवैधानिक कदम चाल्न पनि पछि नपर्ने प्रधानमन्त्री केपी शर्मा ओली सर्वोच्चको आदेशपछि भने निरीह भएका छन्। संघीय लोकतन्त्रलाई नै धरापमा पार्ने गरी सरकारले गरेका निर्णय, जथाभावी भएका नियुक्ति, मनलाग्दी अध्यादेश र जबरजस्ती गर्ने सरकारी शैलीलाई सर्वोच्चको आदेशले लगाम लगाउन सुरु गरेको छ। गत पुस 5 मा प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयलाई सर्वोच्च अदालतले फागुन 11 गते बदर गरिदियो। प्रतिनिधि सभा पुनर्स्थापना भएसँगै राजीनामाको नैतिक दबावमा पर्ने अनुमान गरिए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले उल्टै संसदलाई पेन्डुलम बनाइदिए। कामविहीन संसदबाट न कुनै विधेयक पारित भए, न कुनै अध्यादेशले नै आधिकारिकता पायो। फलस्वरूप वैशाख 30 गते प्रतिनिधि सभा फेरि भङ्ग भयो। अर्को दिन सरकारले अध्यादेशबाट नागरिकता अध्यादेश त ल्यायो, तर कार्यान्वयन नगर्न सर्वोच्चले अन्तरिम आदेश जारी गर्यो। यस्तै बजेटमा घोषणा भएको चर्चित बुँदा नम्बर 179 मा उल्लेखित बालुवा गिटी निकासी रोक्न पनि सर्वोच्चले आदेश दियो। कर्णालीमा पार्टी व्हिप उल्लङ्घन गर्ने प्रदेशसभा सदस्यलाई गरिएको कारबाही फुकुवा तथा 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीलाई एमालेको आधिकारिक संरचना नमान्ने अदालतको आदेशले ओलीलाई थप अप्ठ्यारोमा पारेको छ। राज्यका निकायले कानुनी वैधतालाई मिच्न खोज्दा संविधान र विधिको शासनको सर्वोच्चता कायम गर्नु न्यायपालिकाको कर्तव्य भएको बताउँछन् वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। राज्यका कुनै पनि निकायले, पदाधिकारीले यदि संविधानलाई मिचेर, कानुनलाई मिचेर, त्यसको प्रक्रियालाई मिचेर यदि कुनै कार्य गर्दछन् भने त्यो सर्वोच्च अदालतको यो संवैधानिक कर्तव्य हो कि त्यस्तो कार्यलाई बदर गर्नु। किनभने यदि यस्तो हुन सकेन भने संविधानको र विधिको शासनको सर्वोच्चता स्थापित हुन सक्दैन। संघीय लोकतान्त्रिक मुलुकमा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका एक अर्कासँग अनुनाश्रित छन्। तर कार्यपालिकाको नेतृत्व गरिरहेका प्रधानमन्त्री ओलीले व्यवस्थापिकालाई भङ्ग गरी न्यायपालिकाको पनि हुर्मुत दिन खोजेको भन्दै आफ्नै पार्टी सहित चौतर्फी आलोचना भइरहेको छ। कांग्रेस सभापति शेरबहादुर देउबाको नेतृत्वमा सरकार गठन प्रक्रियामा पनि सर्वोच्चले प्रधानमन्त्री ओलीसँग लिखित जवाफ माग गरेको थियो। जवाफमा ओलीले घुमाउरो शैलीमा प्रधानमन्त्री नियुक्ति सर्वोच्च अदालतको नभई संसदको बिजनेस भएको जवाफ फर्काएका छन्। सरकारले गरेका निर्णय एकपछि अर्को बदर हुन थालेपछि प्रधानमन्त्री ओली पछिल्लो समय अदालत विरुद्ध आक्रामक अभिव्यक्ति समेत दिइरहेका छन्। एमाले सांसद एवं अधिवक्ता कृष्ण भक्त पोखरेल भने यो विषयलाई कार्यपालिका र न्यायपालिका बीचको विवादका रूपमा अर्थ्याउन नहुने बताउँछन्। सरकारले गर्ने दैनिक कामका सन्दर्भमा अदालतले प्रत्येक विषयलाई हस्तक्षेप गर्ने हिसाबबाट सोच्नु हुँदा पनि हुँदैन। अहिले यो दुईटा घटनाले अदालत त्यो निष्कर्षमा पुगिसकेका छ अथवा अदालत म त्यो अर्थमा बुझ्दिन, अदालतले केही सुधारात्मक ढङ्गबाटै जान खोजेको हो भन्ने निष्कर्षमा म पुगेको छु। त्यसकारण अहिले अदालत र कार्यपालिकाको बीचको अन्तर सम्बन्ध बिग्रिएको वा अन्यथा भएर सरकारले गरेका सबै निर्णय चाहिँ अदालतले अन्यथा गरेको छ भन्ने अर्थ चाहिँ मैले बुझ्दिन। पार्टीले त्यसरी बुझ्नु हुँदैन। सांसद नरहेका तत्कालीन गृहमन्त्री रामबहादुर थापा लगायतका मन्त्रीलाई पदमुक्त गर्ने सर्वोच्चको फैसलापछि प्रधानमन्त्री ओली राजनीतिक रूपमा समेत अप्ठ्यारोमा छन्। राजदूत नियुक्तिका लागि आवश्यक योग्यतामा सरकारले गरेको परिवर्तनलाई सर्वोच्च अदालतले कार्यान्वयन नगर्न अर्को अन्तरिम आदेश
जारी गरेको छ। सरकारी निर्णय मात्रै होइन, पार्टीभित्रका ससाना मुद्दा पनि यतिखेर अदालत जान थालेका छन्। कानुनभन्दा माथि व्यक्ति हावी हुन खोज्दा समस्या भएको राजनीतिक विश्लेषक एवं प्राध्यापक लोकराज बरालको भनाइ छ। सर्वोच्च अदालत एउटा बाँकी रहेको निकाय छ। अब त्यसैमा सबै कुरा अहिले भर परेको छ। पार्टीका साना कुरादेखि लिएर ठुल्ठुला संवैधानिक कुरादेखि लिएर अरू निर्णयहरू पनि अब सर्वोच्च अदालतले गर्नु परेको छ। यो अहिलेको राजनीतिक अवस्थाको चित्रण हो। त्यो कति अर्थ लाग्छ यसले? त्यसले अलिकति त ब्रेक लगाइदिरहेको छ नि। तिम्रो काम गरेको चाहिँ ठिक भएन भनेर त 3-4वटा बुझेर अहिले जनार्दनको निर्णयले गर्दाखेरि त ओलीजीको काम गराइलाई र जुन तरिका छ त्यसलाई त असर परिहाल्छ नि। प्रधानमन्त्री ओलीले गरेको दोस्रो पटक संसद विघटन विरुद्ध परेका 2.5 दर्जन रिटको सुनवाई हुन बाँकी छ। सुनवाईपछि सर्वोच्चले दिने फैसलाको यतिखेर व्यग्र प्रतीक्षा छ। संविधानसँगै प्रशासनिक निकायमा भएको ज्यादती र सरकारलाई ट्र्याकमा ल्याउने काम अदालतले गरेको पूर्व न्यायाधीश बलराम केसीको भनाइ छ। अहिले कस्तो भएर गएको छ भने तपाईँको कानुनी शासन भनिन्छ, लिखित संविधान छ, स्वतन्त्र न्यायपालिका छ, तर संसदलाई अगाडि नै भङ्ग गरिदिने अनि त्यहाँबाट अध्यादेश राज चलाउने काम भइरहेको थियो। यो चाहिँ नि कानुनी शासनमै हुनु हुँदैन थियो। अनि कोर्टले अहिले स्टे दिएर कोर्टले आफ्नो सरकारलाई राइट ट्र्याकमा ल्याउनलाई राम्रो काम गरेको छ। अहिले प्रधानमन्त्री ओलीको कदमलाई सर्वोच्च अदालतले एकपछि अर्को अंकुश लगाइरहेको छ। राजनीतिक प्रक्रिया अनुसार चल्न नसक्दा प्रधानमन्त्री ओली संवैधानिक जटिलताबाट गुज्रिरहेका छन्। प्रतिनिधि सभा दोस्रो पटक भङ्ग भएपछि परेको 30वटा रिटमा सर्वोच्चले दिने फैसलामा प्रधानमन्त्रीको भविष्य समेत निर्धारण हुनेछ। सँगै राजनीतिको नयाँ कोर्स पनि। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। नेपालमा दैनिक कोरोना भाइरस संक्रमण दर 20.53% झरेको छ। पछिल्लो 24 घण्टामा 11,696 जनामा कोरोना परीक्षण गर्दा 2,401 संक्रमित पाइएका हुन्। 7,010 PCR परीक्षणमा 1,788 र 4,686 एन्टिजन परीक्षणमा 713 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। लामो समयपछि काठमाडौँ उपत्यका भन्दा बाहिरी जिल्लामा बढी संक्रमित भेटिएका छन्। काठमाडौँमा 201 जनामा संक्रमण देखिँदा बागलुङका 225 संक्रमित भएका छन्। मोरङमा 130, सुनसरीमा 110 र झापामा 104 जनामा संक्रमण पुष्टि भएको छ। पश्चिमका जिल्लामा भने संक्रमण बिस्तारै नियन्त्रण उन्मुख भएको छ। लुम्बिनी प्रदेशमा 69, कर्णाली प्रदेशमा 25 र सुदूरपश्चिम प्रदेशमा 28 जनामा मात्रै संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मुलुकभर 57,618 जना सक्रिय संक्रमित छन्, जसमध्ये 53,733 होम आइसोलेसनमा र 3,885 जना संस्थागत आइसोलेसनमा छन्। 874 जनाको आइसियुमा र 258 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। सोही अवधिमा 3,660 जना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कुल संक्रमितको 89.3% संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमणका कारण पछिल्लो 24 घण्टामा 34 जनाको मृत्यु भएसँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 8,675 जना पुगेको छ। दोस्रो लहरको कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँ उपत्यका सहित विभिन्न जिल्लामा जारी निषेधाज्ञा पर्सि सोमबार मध्यरातिबाट सकिँदैछ। हालसम्म मुलुकका 75 जिल्लामा आंशिक तथा पूर्ण निषेधाज्ञा लागू छ। केही जिल्लामा असार 8, 9, 10, 12 र 15 गतेसम्म निषेधाज्ञा घोषणा गरिएको छ। कोभिड-19 व्यवस्थापन निर्देशक समितिले आगामी निषेधाज्ञा वा लकडाउन स्मार्ट हुने निर्णय गरिसकेको छ। तर जिल्ला प्रशासन कार्यालयहरू भने स्मार्ट निषेधाज्ञा कसरी गर्ने भने दुविधामा देखिन्छन्। शब्दमा स्मार्ट भने पनि धेरै प्रमुख जिल्ला अधिकारीहरूको बुझाइ केही खुकुलो बनाएर निषेधाज्ञा लगाउने भन्ने नै देखिन्छ। नागरिक भने स्मार्ट निषेधाज्ञामा निश्चित समयका लागि सवारी साधन चल्ने तथा पसलहरू समेत सञ्चालनमा आउने बुझेका छन्। सरकारले निर्णय गरेको स्मार्ट लकडाउन निषेधाज्ञालाई कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा प्रजीयहरू छलफलमा छन्। काठमाडौँ उपत्यकाभित्रका 3वटै प्रमुख जिल्ला अधिकारीले निषेधाज्ञाको मोडालिटी के हुने र कति दिन निषेधाज्ञा थप गर्ने भन्ने विषयमा भोलि निर्णय गर्ने भएका छन्। त्यसका लागि भोलि काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रजीयको संयुक्त बैठक बस्दैछ। अबको निषेधाज्ञा वा स्मार्ट निषेधाज्ञामा भने केही क्षेत्र थप खुल्ने देखिन्छ। जनजीवन सहज बनाउने र संक्रमण पनि बढ्न नदिने गरी स्मार्ट निषेधाज्ञाको मोडालिटी तयार पार्ने र भोलि अपराह्न बस्ने 3 जिल्लाका प्रजीयहरूको संयुक्त बैठकबाट थप निर्णय हुने ललितपुरका प्रमुख जिल्ला अधिकारी डुन्डी प्रसाद निरौलाले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बाढी पहिरो र डुबानमा परि एक सातामा 17 जनाको मृत्यु भएको छ। 17 जना घाइते तथा 22 जना बेपत्ता छन्। अविरल वर्षापछिको बाढी पहिरो र डुबानमा परि गत जेठ 30 गतेदेखि आज दिउँसोसम्म 10 पुरुष 4 महिला 2 बालक र 1 बालिकाको मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। बाढी तथा पहिरोमा परेका 109 जनाको उद्धार गरिएको प्रहरीले जनाएको छ। पहिरोले थुनिएको तामाकोसी नदीको सहायक खोला रोङ्सी खुलाउन चिनिया टोली परिचालन गरिएको छ। गैराती चीनको तिङ्ग्री काउन्टी नजिकै पहिरोले तामाकोसी नदीको सहायक रोङ्सी खोला थुनिएपछि ताल बनेको थियो। ताल बनेर बसेको रोङ्सीलाई खुलाउन चिनिया पक्ष आज बिहान सो क्षेत्रमा पुगेको दोलखाका प्रमुख जिल्लाधिकारी वासुदेव घिमिरेले जानकारी दिनुभयो। पहिरोले थुनिएको रोङ्सी खोला भरिएर बग्न थालेको चिनिया पक्षले जानकारी गराएको उहाँले बताउनुभयो। खोला थुनिएका कारण ठूलो बाढी आउन सक्ने भन्दै नदी तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा जाने समयका लागि माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको जलाशय घटाइएको छ। चीनको टिङ्ग्री काउन्टी सीमा जोडिएको लाप्ची नजिकै पहिरो खसेर शुक्रबार रातिबाट मुख्य सहायक खोला थुनिएको हो। यस्तै सुनकोशी नदीमा बाढी आउने अनुमानले सिन्धुली गोलन्जर गाउँपालिका 7 तटीय क्षेत्र खुर्कोट बस पार्कका स्थानीय त्रसित बनेका छन्। सिन्धुपाल्चोकको इन्द्रावतीको बाढी र तामाकोसीको सहायक रोङ्सी खोला चीनतिर थुनिएको खबरले उनीहरूमा त्रास थपिएको हो। खुर्कोट नपुग्दै इन्द्रावती, तामाकोसी र भोटेकोसी नदी सुनकोसीमा मिसिन्छ। माथिल्लो मनाङको हुम्डेमा मर्साङ्दी नदी आधा घण्टा थुनिएको छ। हुम्डे विमानस्थलको उत्तरी छेउदेखि 150 मिटर माथि रहेको थुम्का खसेपछि मर्साङ्दी थुनिएको हो। मनाङ डिस्याङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दीपक ढकालले ढुङ्गा बिछाइएर बनाइएको सडक माथिबाट भाँसिएर 100 मिटर तल खसेको बताउनुभयो। उहाँका अनुसार थुनिँदै खुल्दै गरेको मर्साङ्दीको बहाव दायाँतर्फ मोडिँदा लो फेलिङ स्कुल जोखिममा परेको छ। दायाँपट्टिबाट फेरि पहिरो खस्न थालेको छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनलाई लिएर पार्टी सभापति शेरबहादुर देउवा र उपसभापति विमलेन्द्र निधिबीच टक्कर बढेको छ। सभापति देउवाले प्रदेश 2 अन्तर्गत रहेका पार्टीका केन्द्रीय पदाधिकारी तथा केन्द्रीय सदस्यसँग आज गर्नुभएको छलफलका क्रममा उपसभापति निधिले सभापति देउवालाई प्रधानमन्त्री बन्न र सभापतिमा आफूलाई सहयोग गर्न आग्रह गर्नुभएको थियो। सभापतिमा आफूले प्रतिस्पर्धा गर्ने बताउँदै निधिले त्यसका लागि समर्थन जनाउन देउवासँग आग्रह गरेका हुन्। तर देउवाले भने निधिको प्रस्ताव अस्वीकार गर्दै आफै अघि बढ्ने बताउनु भएको छ। बैठकमा सहभागी एक नेताका अनुसार आफू पछि नहट्ने बताउँदै देउवाले बरु दुवैजना उम्मेद्वार हुन सक्ने बताउनुभयो। देउवाको भनाइ उद्धृत गर्दै एक नेताले भने सभापतिका लागि मै लड्ने हो, तपाईलाई पनि अधिकार छ, लड्नुहोस्। जवाफमा निधिले आफूले लामो समयदेखि देउवालाई सहयोग र समर्थन गरेकाले सभापति लड्न मात्रै नभई समर्थन माग्ने अधिकार समेत रहेको बताउनुभयो। निधिले यसअघि पनि सभापति देउवालाई भेटेरै आफूले सभापतिमा प्रतिस्पर्धा गर्ने जानकारी गराएका थिए। तर अहिलेको जस्तो दुवैलाई औपचारिक दाबी प्रस्तुत भएको थिएन। यसअघि बिहान 1 नम्बर प्रदेशका केन्द्रीय सदस्यसँग पनि देउवाले आफू उम्मेद्वार हुने घोषणा गर्दै सहयोगको आग्रह गर्नुभएको थियो। अब केही समाचार संक्षेपमा। पानीको बहाव बढेपछि महाकाली नदीको टापुमा फँसेका 3 जनाको उद्धार गरिएको छ। भीमदत्त नगरपालिका 10 गड्डा चौकीका 24 वर्षीय राजेन्द्र टमटा, 20 वर्षीय राम टमटा र 28 वर्षीय परमा तिरुवाको उद्धार गरिएको हो। बागलुङको बरिङ गाउँपालिकाले आज आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरेको छ। बरिङको नीति तथा कार्यक्रममा कोरोना महामारीले रोजगारी गुमाएका युवालाई सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराउने र व्यावसायिक बनाउने योजना अघि सारेको छ। बझाङको तलकोट गाउँपालिका 6 रजडा घर भएकी 60 वर्षीय सुना दमाईको पहिरोमा पुरिएर मृत्यु भएको छ। धादिङको रुबी भ्याली 2 तिप्लिङको अताखोला नजिकै पहिरोमा पुरिएको अवस्थामा स्काभेटेड चालक सिन्धुपाल्चोकका 23 वर्षीय राजु पराजुलीको शव भेला परेको छ। अर्का सहचालक जोजो तामाङ अझै हराइरहेका छन्। पहिरोले अवरुद्ध महाकाली राजमार्ग साँझबाट खुलेको छ। लगातारको वर्षाका कारण सडक माथिबाट आएको पहिरोले सो राजमार्ग अन्तर्गत बैतडीको सुनर्या खण्ड दिउँसोबाट अवरुद्ध भएको थियो। भक्तपुरको चाँगुनारायण नगरपालिका 9 ताथल स्थित सेतो बीएम इँटाभट्टाको कृत्रिम पोखरीमा 10 वर्षीय रोजन मछेको शव भेटिएको छ। स्याङ्जाको पुतली बजार नगरपालिका 4 राङकोस घर भएका 46 वर्षीय मनबहादुर थापाको स्थानीय आँधी खोलाले बगाएर मृत्यु भएको छ। अलपत्र अवस्थामा फेला परेकी भारत बहराइच जिल्ला नानपारा घर बताउने अन्दाजी
23 वर्षीय शबनम अन्सारीलाई उद्धार गरी भारतीय सीमा सुरक्षा बल मूर्तियामाको टोलीको जिम्मा लगाइएको छ। कान्तिपुर डायरीमा अब इलाम डायरीको पालो। इलाम डायरीमा विप्लव भट्टराईको नमस्कार। वर्षासँगै आएको बाढीले इलामको फाकफोक्थुम गाउँपालिका 4 फुहेतपाई स्थित थावाखोला जलविद्युत आयोजनामा क्षति पुर्याउँदा 160 घरधुरी प्रभावित भएका छन्। पावर हाउसमा जाने पानीको पाइप भरिएर ओभरफ्लो हुँदा सो क्षेत्रमा पहिरोको जोखिम बढेपछि विद्युत उत्पादन बन्द गरिएको छ। विद्युत उत्पादन बन्द हुँदा सो क्षेत्रका 160 घरधुरी प्रभावित भएका छन्। 2071 साउन 10 गतेदेखि सञ्चालन गरिएको 18 किलोवाट क्षमताको सो आयोजनाबाट साविक 1, 2, 3 र 4 नम्बर वडाका बासिन्दाले विद्युत सेवा लिँदै आएका थिए। असिनाले किवी फल नष्ट पारेपछि जिल्लाका किसान समस्यामा परेका छन्। असिनाले लटरममा फलेको किवी सखा भएपछि उनीहरू राहतको खोजीमा लागेका हुन्। इलामको सन्दकपुर गाउँपालिका, देउमाई नगरपालिका र इलाम नगरका किवी बालीमा असिनाको व्यापक असर देखिएको छ। धेरै किवी उत्पादन हुने सन्दकपुरको तालगाउँ क्षेत्रका किसान असिनाका कारण भएको क्षतिले वर्षौंसम्म उत्पादनमा असर हुने बताउँछन्। तालगाउँ क्षेत्रमा मात्रै वार्षिक 1 लाख किलो भन्दा धेरै किवी उत्पादन हुने गरेको छ। असिनाले 6 करोड रुपियाँ बढीको क्षति भएको भन्दै जिल्ला विपद व्यवस्थापन समितिले राहतका लागि केन्द्रसँग माग गरेको छ। लकडाउनको समयमा पनि दूध बिक्री वितरण गर्दै आएका कृषक समयमा भुक्तानी नपाएपछि समस्यामा परेका छन्। कृषकका अनुसार गएको माघदेखि विराटनगर दुग्ध वितरण आयोजनाले कृषकलाई दूधको रकम दिएको छैन। आयोजनाले प्रदेश 1 मा 10 करोड रुपियाँ भन्दा धेरै रकम तिर्न बाँकी रहेको प्रमुख गणेश यादवले बताउनुभयो। आयोजनामा दैनिक जम्मा हुने 30,000 लिटर दूध मध्ये इलामबाट दैनिक 20,000 लिटर दूध जाने गरेको छ। इलाम सदरमुकाम स्थित सिंहवाहिनी खोल्सीलाई प्रयोग गर्दै इलाम नगरपालिकाले विभिन्न संरचना निर्माण गरेको छ। सिंहवाहिनी मन्दिरदेखि माथिल्लो क्षेत्रमा खोल्साको पानी अन्डरग्राउन्ड बग्ने सिस्टम बनाएर त्यसमाथिको भागमा आँखा अस्पताल, कबड हल, पशु र सब्जी हटिया, स्रष्टा पार्क लगायत संरचना निर्माण गरिएको हो। बजार क्षेत्रमा जमिन नभएको अवस्थामा खोल्सा माथिको जमिन प्रयोग गर्दा नगरपालिकाको आम्दानी बढ्नुका साथै कामबिन रहेको जमिनको सदुपयोग भएको नगर प्रमुख महेश बस्नेतले जानकारी दिनुभयो। अवस्था इलाम डायरी आजलाई यति नै। विप्लव भट्टराई बिदा माग्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। असिना पानीले फलफुल र तरकारी बालीमा क्षति बिहोरेका धनकुटाका किसानले 2 महिना बितिसक्दा पनि राहत र क्षतिपूर्ति पाएका छैनन्। गत वैशाखमा धनकुटाको 6 थर जोरपाटी गाउँपालिका र महालक्ष्मी नगरपालिकाका किसानले लगाएको 50 करोड रुपैयाँ भन्दा बढी मूल्यको नगदे तरकारी बालीमा असिना पानीले नोक्सान पुर्याएको थियो। असिनाले गरेको क्षति र प्रभावित किसानको विवरण टिपेर हिँडेका सरकारी प्रतिनिधि त्यसपछि आफूहरूको सम्पर्कमै नआएको असिना प्रभावित किसानको गुनासो छ। धनकुटाबाट सहकर्मी विनोद घिमिरेको रिपोर्ट। गएको वैशाख पहिलो साता परेको असिना पानीले धनकुटाको छथर जोरपाटी गाउँपालिका र महालक्ष्मी नगरपालिकामा 50 करोड रुपियाँ भन्दा बढी मूल्य पर्ने फलफुल र तरकारी बाली नष्ट भएको विवरण त्यहाँका कृषि शाखाले सार्वजनिक गरेका थिए। त्यस लगत्तै स्थानीय, प्रदेश र संघीय सरकारका प्रतिनिधिले राहत र क्षतिपूर्ति उपलब्ध गराउने आश्वासन पनि दिएका थिए। पीडित किसानका खेतबारी र बगैँचा घुमेका उनीहरूले त्यति बेला तत्कालीन राहतका साथै मलबिउ र सहुलियत कर्जा उपलब्ध गराउन पहल गर्ने भनेका थिए। तर 2 महिना बितिसके पनि प्रतिबद्धता गरिए झैं राहत र क्षतिपूर्ति पाउन नसकेको सुलभ बचत तथा ऋण सहकारी संस्था सिधुवाका अध्यक्ष मेघेन्द्र गुरुङको भनाइ छ। प्रशासनले र राजनीतिक दलहरू सबैले चाहिँ आयोजन गरेको अब सबैको आश्वासन चाहिँ के हो भनेदेखि अब क्षतिपूर्तिको कार्यक्रम अगाडि बढ्छ, यो चाहिँ केही न केही सेन्टिमेन्ट छ भन्ने खालको कुरा चाहिँ भएको हो। तर अहिलेसम्म चाहिँ अब त्यसको केही कुराहरू कहीँबाट चाहिँ आइसकेको छैन। क्षतिको परिमाण बढी भएकाले प्रभावित किसानलाई राहत र क्षतिपूर्ति उपलब्ध गराउन यहाँका स्थानीय तहले प्रदेश र संघीय सरकारलाई आग्रह गरेका थिए। राहत र क्षतिपूर्तिका लागि पटक पटक गरिएको अनुरोध प्रदेश र संघीय सरकारका विभागीय मन्त्रालयले अहिलेसम्म सुनेका छैनन्। धनकुटाको छथर जोरपाटी गाउँपालिकाका अध्यक्ष शेरबहादुर लिम्बू तरकारी बाली, कृषि बाली, फलफुल, केही पशु धन समेतको क्षति भएको विवरण हामीले प्राप्त भएको छ। यही विवरणलाई आधार मानेर हामीले विपद व्यवस्थापन समिति र गाउँ कार्यपालिकाले निर्णय गरेर प्रदेश र संघीय सरकारमा हामीले सिफारिस गरी पठाएका छौँ। सम्बन्धित मन्त्रालयलाई लागि थप पहल गर्न भनेर परिपत्र गरेको बोधा छ हाम्रो पालिकालाई आएको छ। अरू यसमा थप कुरा केही हुन सकेको छैन। असिना पानीले धनकुटाको तेलिया, ताङखुवा, परेवादिन, मूर्तिढुङ्गा र हात्तीखर्क लगायत क्षेत्रका किसानको 90% भन्दा बढी बन्दाकोपी, काउली, साग, आलु, मटरकोसा, आँप र लिची लगायत तरकारी र फलफुल बाली नष्ट भएको थियो। अर्को बाली पाक्ने बेलासम्म प्रतिबद्धता अनुसारको सरकारी राहत र क्षतिपूर्ति नपाउँदा यहाँका किसानमा निराशा छाएको छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग इरानको नयाँ राष्ट्रपतिमा कट्टरपन्थी धर्मगुरु एवं प्रधान न्यायाधीश इब्राहिम रइस निर्वाचित हुनुभएको छ। रइसीको पक्षमा मत परिणाम आउने गरी निर्वाचन गरिएको थियो। आफ्ना 3 प्रतिद्वन्द्वीलाई पछि पार्दै रइस राष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। 62% मत प्राप्त गरेका रइसले चुनावी मत परिणामपछि आफ्ना मतदातालाई धन्यवाद दिनुभएको थियो। नवनिर्वाचित राष्ट्रपति रइसीले रूढिवादी विचार पोख्ने बीबीसीले उल्लेख गरेको छ। राजनीतिक बन्दीहरूलाई दण्ड दिएको मुद्दामा संलग्न रहेको भनिएका रइसीलाई अमेरिकाले प्रतिबन्ध समेत लगाएको छ। इरानमा सर्वोच्च नेतापछि राष्ट्रपति पद दोस्रो वरियतामा पर्छ। इरानमा रइसीको आगमनपछि आन्तरिक नीति र विदेश मामिलामा महत्त्वपूर्ण प्रभाव पर्ने बताइएको छ। यद्यपि त्यहाँको राजनीतिक व्यवस्था सर्वोच्च नेता अयतुल्लाह खामेनीको अधीनमा रहेको छ। राज्यसँग सम्बन्धित सबै विषयहरू सर्वोच्च नेता खामेनी मातहत रहने बीबीसीले उल्लेख गरेको छ। अब खेल समाचार। युरोकप फुटबलमा फ्रान्स हङ्गेरीसँग बराबरीमा रोकिएको छ। बुडापेस्टमा भएको खेलमा घरेलु टोली हङ्गेरीले विश्वविजेता फ्रान्सलाई 1-1 को बराबरीमा रोकिएको हो। खचिखचाउ स्टेडियममा हङ्गेरीले पहिलो हाफको अतिरिक्त समयमा एटिल्ला फियोलाको गोलबाट अग्रता लिएको थियो, तर 66औं मिनेटमा एन्टोनियो ग्रिजम्यानले गोल गर्दै फ्रान्सको हार तारेका थिए। आफ्नो अन्तिम खेलमा फ्रान्सले पोर्चुगल र हङ्गेरीले जर्मनीसँग खेल्नेछ। आजको खेलपछि समूह एफमा फ्रान्सको 4 अङ्क भएको छ, हङ्गेरीको 1 अङ्क छ। पोर्चुगलको 3 अङ्क हुँदा जर्मनी भने अङ्कविहीन छ। आजै जर्मनी र पोर्चुगल तथा स्पेन र पोल्यान्ड बीच खेल हुनेछ। अब युरोकप 2020 विशेष। युरोकप 2020 विशेष। समूह एफमै लगातार दोस्रो जित दर्ता गर्नु भनेको डिफेन्डिङ च्याम्पियन पोर्चुगललाई अन्तिम 16मा सहजै स्थान बनाउनु हो। त्यसैले म्युनिखमा जर्मनी विरुद्ध भिड्दा ऊ कुनै पनि हालतमा मौका गुमाउने पक्षमा छैन। हङ्गेरीलाई 3-0ले हराएको पोर्चुगल मनोवैज्ञानिक फाइदामा किन पनि छ भने फ्रान्ससँग जर्मनीले ओपनिङ म्याच 1-0ले गुमाएको थियो। हङ्गेरी विरुद्ध अन्तिम समयमा मात्रै गोल गर्न सफल पोर्चुगललाई सुरुबाटै दबावमा राख्न जर्मनीले आक्रामक फुटबल खेल्ने अनुमान धेरैको छ। यस्तो भए कुनै पनि प्रतियोगितामा अपराजित रहेको खेल संख्यालाई 7मा पुर्याएको पोर्चुगललाई डर छ भने पछिल्ला 4 भिडन्तमा जर्मनीलाई हराउन नसकेको आँकडा। त्यसमा सन् 2014 को विश्वकप पनि समावेश छ। तर यसपटक पनि इतिहास दोहोरिन फ्रान्ससँग पराजित जोचिम लोउको टोलीमा आज व्यापक परिवर्तनको दरकार छ। पोर्चुगल नुनो मेन्डिसको चोटले पिरो लिएको छ। यस्तोमा जर्मनी विरुद्ध जित निकाल्न सके आगामी खेलमा महत्त्वपूर्ण खेलाडीलाई आराम दिने मनस्थितिमा रहेका सान्टोसले खास परिवर्तन गर्ने छैनन्। ड्यानिलो विलियम कार्भालो, रेनाटो सान्चेज र रुबेन नेभेसले स्पष्ट रूपमा मौका पाउनेछन्। क्रिस्टियानो रोनाल्डो र ब्रुनो फर्नान्डेजले पोर्चुगलको आक्रमण सम्हाल्नेछन्। जर्मनी सेन्टर ब्याक म्याथियास गिन्टरको फर्मलाई लिएर चिन्तित छ। उनले आजको खेल गुमाउन पनि सक्छन्। थोमस मुलर र सर्ज जनार्बीले अग्रपंक्ति सम्हाल्दा जर्मनी पोर्चुगलसँग अङ्क नगुमाउने पक्षमा हुनेछ। यी दुई बीचको खेल राति पाउने 10 बजे सुरु हुनेछ। समूह ई को पहिलो खेलमा स्विडेनसँग 1-1 को बराबरीमा रोकिनु स्पेनका लागि ठूलो झट्का थियो। त्यसैले लुइस एन्रिकेको टोली स्पेनलाई पोल्यान्ड विरुद्ध शनिबार राति उत्रदा कुनै गल्ती गर्ने छुट छैन। समूहको एक मात्र र अङ्कविहीन टोली पोल्यान्डलाई हराएर तालिकामा सुधार गर्ने स्पेनको दाबी मनासिब छ। लारोजा चौथो पटक युरोपेली च्याम्पियनसिप उचाल्न चाहन्छ। यस्तोमा समूहको चरणको बाँकी खेल गुमाउने वा अङ्क बाँड्ने छुट उसलाई छैन। पछिल्ला 8 मध्ये एउटै मात्र खेल जितेको पोल्यान्ड स्पेन विरुद्ध जित भन्दा पनि अङ्क बाँड्ने योजनामा छ। अझ स्पेनसँगको पछिल्लो 10 भेटमा मात्रै एउटामा आफू अनुकूलको नतिजा निकालेको पोल्यान्ड इतिहास रचिनेमा पूर्णतः विश्वस्त छैन। कोरोना संक्रमित भएकाले नियमित क्याप्टेन रिचर्ड बास्कोट बिना नै स्पेन मैदानमा हुनेछ। थियागो अल्कान्त्राले आज पेड्रीलाई विस्थापित गर्ने सम्भावना छ। जेरार्ड मोरेनो आज पनि प्लेइङ 11 पर्न सङ्घर्षरत हुँदा ड्यानी ओल्मो र फेरान टोरेसले मौका पाउनेछन्। पोलिस टोलीलाई एउटा खेलाडी परिवर्तन गर्ने पर्ने बाध्यता आइलागेको छ। जेग्रोज क्रिहोव्याकले अघिल्लो खेलमा रातो कार्ड पाएकाले आज उनी उपलब्ध हुने छैनन्। ज्याकुब मोडरले स्थान पाए पिटर जेलिन्स्की आज रक्षा पंक्तिमा झर्नेछन्। यस्तोमा रोबर्ट लेभान्डोस्की माथि पोलिस आक्रमणको भार थपिने निश्चित छ। यी दुई बीचको खेल सेभियामा राति पाउने 1 बजे हुनेछ। युरोकप 2020 विशेष। हस्त न्युज प्रसङ्ग सहित आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई सुरज र प्रिन्स बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।